नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। पार्टी विवाद मिलाउन नेकपा सचिवालय बैठक असफल। सहमति नजुटेपछि दुवै अध्यक्षको प्रतिवेदन स्थायी कमिटीमा लैजाने निर्णय। नेपालमा थप 1024 जनामा कोरोना पुष्टि हुँदा 2206 जना निको। पछिल्लो 24 घण्टामा थप 10 जनाको मृत्यु। राजतन्त्र पुनर्स्थापना गर्न पर्ने माग राख्दै राजावादीहरूको देशैभरि प्रदर्शन। अहिलेको व्यवस्थाले मुलुक असफल भएको टिप्पणी। विश्वभर कोरोनाको महामारी बढ्दो। हालसम्म संक्रमितको संख्या 6,63,00,000 नाग्यो। 15,27,000 बढीको मृत्यु। र विश्वकप एसियाली छनौटमा कतारको शानदार जित। बङ्गलादेश 5-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। दुवै अध्यक्षले सचिवालयमा पेश गरेको प्रतिवेदन स्थायी कमिटीमा लैजाने निर्णय गर्दै नेकपा सचिवालय बैठक सकिएको छ। संयुक्त प्रतिवेदन बनाउने विषयमा नेकपाका अध्यक्षहरूका बीचमा छलफल भए पनि सहमति नभएपछि विवाद स्थायी कमिटीमा पुगेको हो। अमृतराज काफ्लेको रिपोर्ट। नेकपा विवाद उत्कर्षमा पुगेका बेला शनिबार बसेको नेकपा सचिवालय बैठकपछि विवाद अब पार्टीका कमिटीहरूमा समेत प्रवेश गर्ने देखिएको छ। अध्यक्ष द्वयले बेग्ला बेग्लै रूपमा यसअघिका सचिवालय बैठकमा पेश गरेको प्रस्ताव फिर्ता गरी दुई अध्यक्षको संयुक्त प्रस्ताव बनाउने विषयमा छलफल भए पनि सहमति नभएपछि आइतबार बस्ने स्थायी कमिटी बैठकमा दुई अध्यक्षको प्रस्तावमा छलफल गर्ने निर्णय भएको छ। शनिबार बसेको नेकपा सचिवालय बैठकले अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालले पेश गरेका दुवै प्रतिवेदन आइतबार बस्ने स्थायी कमिटीको बैठकमा लगेर छलफल गर्ने निर्णय गरेको हो। सचिवालयको बैठकले पूर्व निर्धारित भोलि 1 बजे स्थायी कमिटीको बैठक पार्टी केन्द्रीय कार्यालयमा धुम्बाराईमा नै हुने कुरालाई निश्चित गर्दै उक्त बैठकमा नै अब पार्टीको सङ्कट तर त्यसको निवारण सम्बन्धमा छलफल गरेर निष्कर्ष निकाल्ने प्रक्रिया अगाडि बढाइनेछ। नेकपाका 2 जना अध्यक्षले पेश गरेको प्रस्तावका विषयमा अब आइतबार बस्ने स्थायी कमिटी बैठकमा छलफल हुनेछ। नेकपाले आगामी 25 गतेका लागि केन्द्रीय कमिटीको बैठक समेत बोलाएको छ, जुन बैठकमा समेत नेकपाको विवादका बारेमा छलफल हुनेछ। आवश्यकता अनुसार नेकपाका 2 जना अध्यक्षहरूका बीचमा समेत छलफल गर्ने नेकपाले जनाएको छ। अब पार्टीको सङ्कट निवारणको निम्ति पार्टीमा अहिलेसम्म प्रस्तुत भएका प्रस्तावहरू स्थायी कमिटीमा पेश गरेर छलफल हुनेछन्। छलफल पार्टीको स्वाभाविक रूपमा समस्या र समाधानमा नै केन्द्रित थियो, तर आजैको छलफलले कुनै निष्कर्ष निकाल्न सम्भव पनि थिएन र त्यो आज निष्कर्ष निस्किसकेको छैन। 4.5 घण्टा तर अध्यक्ष कमरेडहरूको बीचमा छलफलको प्रक्रिया पनि अगाडि बढ्नेछ। तर आवश्यकता पर्यो भने स्थायी कमिटीको बीचमा पनि पार्टीका नेताहरूको बीचमा र सचिवालयको अनौपचारिक औपचारिक छलफलहरू हुन सक्छ। यसअघि अध्यक्षले बेग्ला बेग्लै रूपमा सचिवालय बैठकमा पेश गरेको प्रतिवेदन फिर्ता गरेर संयुक्त प्रतिवेदन बनाउने विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रयास गरे पनि सफल नभएपछि अन्ततः अध्यक्ष प्रचण्ड र ओली दुवैले पेश गरेका प्रतिवेदन स्थायी कमिटीमा छलफल हुने भएको हो। अध्यक्ष प्रचण्डले पेश गरेको प्रतिवेदनमा सरकारको काम राम्रोसँग गर्न नसकेको, प्रधानमन्त्रीले गुटबन्दी चलाएको र भ्रष्टहरूको संरक्षण गरेको भन्दै प्रधानमन्त्रीबाट हट्नुपर्ने विषय समावेश गरिएको छ। तर त्यसको जवाफमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि लगाइएको आरोपको पुष्टि गर्न चुनौती दिएका छन्। आरोप प्रमाणित भए आफू पदमा नरहने, तर पुष्टि हुन नसके प्रचण्डले पार्टी नै छाड्नुपर्ने आशय प्रधानमन्त्रीले सचिवालयमा पेश गरेको प्रतिवेदनमा समावेश गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेपालमा पछिल्लो 24 घण्टामा थप 1024 जना कोरोना संक्रमित थपिएका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार पछिल्लो 24 घण्टामा 6074 जनाको स्वाब परीक्षणमा 1024 सङ्क्रमित थपिएका हुन्। यो सँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 2,39,885 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 2206 जना सङ्क्रमणमुक्त भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको सङ्ख्या 2,24,053 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 10 सङ्क्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाले मृत्यु हुनेको सङ्ख्या 1577 पुगेको मन्त्रालयले जनाएको छ। देशका विभिन्न स्थानमा राजतन्त्रको माग गर्दै गरिने प्रदर्शन बढ्न थालेका छन्। आज पनि काठमाडौँको माइती घरमा राजा आऊ देश बचाऊ भन्दै राज संस्था पुनर्बहालीको माग गर्दै प्रदर्शन गरिएको छ। माइती घरबाट सुरु भएको र्याली सहितको प्रदर्शन नयाँ बानेश्वरमा पुगेर कोड सभामा परिणत भएको थियो। कस्तो देखियो प्रदर्शन? पुष्कर खतिवडाको रिपोर्ट। राज संस्थाको माग गर्दै शनिबार काठमाडौँमा प्रदर्शन भएको छ। राष्ट्रिय नागरिक आन्दोलन समिति 2077 को आयोजनामा भएको प्रदर्शनमा करिब 5000 हाराहारीका प्रदर्शनकारी सहभागी थिए। प्रदर्शनकारीले गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता खारेज गरी राज संस्थाको स्थापना गर्नुपर्ने नारा लगाएका थिए। प्रदर्शनमा सहभागीले लगाएका नारामा गणतन्त्र धोका हो, संघीयता खारेज गरौँ, हिन्दू राष्ट्र कायम गर, मेचीकाली के भन्छ, नागरिक सरकार ल्याऊ भन्छ, एमसीसी खारेज गरौँ, राजा आऊ देश बचाऊ जस्ता नारा लागेका थिए। प्रदर्शनको क्रममा विभिन्न जात जातिले मौलिक नाच देखाएका थिए। करिब 500 मोटरसाइकलमा सवार प्रदर्शनकारी प्रदर्शनमा सहभागी थिए। माइतीघर मण्डलाबाट सुरु भएर नयाँ बानेश्वरमा पुगेर प्रदर्शन कोणसभामा परिणत भएको थियो, जहाँ सहभागीले श्रीमान गम्भीर नेपाली गाएर गणतन्त्रको विरोध गरेका थिए। विरोधको शैली यति मात्रामा सीमित थिएन। राजतन्त्रको पक्षधरले गणतन्त्र विरोधमा शङ्ख बजाउनेदेखि सडकमै उल्टी जम्प हान्नसम्म भ्याए। कोणसभामा विभिन्न वक्ताहरूले राजसंस्था पुनर्बहालीको माग गरेका थिए। सभामा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले जसरी भए पनि राजसंस्था पुनर्बहाली भएरै छाड्ने बताए। हामीले राजा ल्याउने हो, राजा अब नागरिकको किट्टामा छन्, नागरिकको स्वामित्वमा छन्। त्यसैले राजाको बारेमा भ्रमको खेती गर्ने म भन्न चाहन्छु, अब भ्रमको खेती बन्द गर्नुहोस्। अर्का वक्ता डाक्टर मनोज झाले राजतन्त्र स्थापना जनताको चाहना रहेको बताउँदै छिमेकी मुलुक भारत र चीन सहित अमेरिकी हस्तक्षेप बन्द गर्न आह्वान गरे। छिमेकी हुनुहुन्छ, छिमेकी भएर बस्नुहोस्, चलखेल चाहिँ बन्द गर्नुहोस्। अब नेपाली नागरिकले यो भारतीय चलखेल होस् या सी जिनपिङको बेजिङको चलखेल या अमेरिकाको डलर स्वीकार गर्दैन। त्यस्तै अर्का प्रदर्शनकारी मनिष मानवले काठमाडौँ आन्दोलनको थलो बनेको भन्दै नेवारीमा राजतन्त्रको पक्षमा उभिन सबैलाई आह्वान गरेका थिए। काठमाडौँ जनताको आयो टाइम झुल, काठमाडौँ जनताको आयो टाइम झुल। तुमीसँग छिटो आदिवासी जनजाति धोका नेपाली राख्यो। नेवारी समुदायका अलावा प्रदर्शनमा शेर्पा तथा मुस्लिमको समेत सहभागिता थियो। उनीहरूले अहिलेको व्यवस्था भ्रष्ट भएकाले हिन्दू राष्ट्रभित्रको राजतन्त्र नि सही भएको बताए। लुटतन्त्र नाम पर धोखा है, सरासर धोखा ही धोखा है। राजा उसमें अमन शांति है, हिंदू राष्ट्र में हम लोग को फायदा, सब भाई मिल के जिंदगी गुजारते हैं, कोई किसी पर शोषण दमन नहीं करता है। ये उल्टे पुल्टे झगड़ा लगाता है और क्या है। राजावादीको जुलुसको क्रममा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो।
नयाँ बानेश्वर चोकमा प्रदर्शनकारी पुग्नबाट रोक्न प्रहरीले तारबार लगाएको थियो। तर शनिबार काठमाडौँमा भएको प्रदर्शनमा सुरक्षाकर्मी संयम देखिएका थिए। कोरोना महामारीका बीच सरकारी स्वास्थ्य सुरक्षा मापदण्डको अवज्ञा गर्दै प्रदर्शनमा सहभागी भएकाहरूले नेपाली झण्डाको भने अपमान गरेको पाइयो। राजतन्त्र अन्त्य भएको 12 वर्षपछि पुनः देशको राजधानी काठमाडौँमा राजतन्त्र फर्काउनु पर्ने मागसहित प्रदर्शन भएको छ। काठमाडौँको माइती घरदेखि नयाँ बानेश्वरसम्म भएको आजको प्रदर्शनमा करिब 5000 हाराहारीमा प्रदर्शनकारीले राजा फर्किए मात्रै देशमा सुव्यवस्था लागू हुने, देशमा अहिले कायम रहेको भ्रष्टाचार हराएर जाने आशा गरेका छन्। समग्रमा देशमा स्थापना भएको गणतन्त्रलाई हटाएर राजतन्त्र स्थापना गर्नुपर्ने उनीहरूको माग छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा पुष्कर खतिवडा, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा प्रदर्शनमा सहभागी भएकालाई सोधेका थियौँ, गणतन्त्रको विरोध गर्दै राजतन्त्रको पक्षमा किन प्रदर्शनमा उत्रनु भएको हो। हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। मुलुकमा 2007 सालदेखि 6वटा आन्दोलनको कार्यरूप अगाडि भयो। एउटा आन्दोलन विचार सहितको आन्दोलन, अर्को आन्दोलन विचार रहितको आन्दोलन, एउटा आन्दोलन बुलेटवारको आन्दोलन, अर्को आन्दोलन बिरेनवारको आन्दोलन, एउटा आन्दोलन सञ्चालित आन्दोलन, अर्को आन्दोलन स्वचालित आन्दोलन। नेपाली जनताले स्वचालित आन्दोलन, बिरेनवारको आन्दोलन र विचार सहितको आन्दोलनको शङ्खध्वज गरेका छन्। 46 सालदेखि प्रजातन्त्र लोकतन्त्र हुँदै अहिले गणतन्त्र आइराख्दाखेरि यी तमाम तन्त्रहरूले 30 वर्षमा के गरे? भ्रष्टाचारले सीमा नाग्यो, यहाँका उद्योग कलकारखाना सबै बन्द गराए, यहाँका सडकहरू भत्ताभङ्ग पारे, नेपाली जनतालाई विदेशी सामु गुलाम बनाए। समग्र 4 जात 36 वर्णलाई मिलाएर राख्न सक्ने एक मात्र मुलुकमा राज संस्था रहेको हुँदाखेरि राज संस्थाकै अगुवाईमा तपाईको हाम्रो बाजे बराजु र नेपाली सेनाले बनाएको मुलुक भएको हुनाले उहाँले मात्र यो मुलुकलाई मिलाउन सक्नुहुन्छ। यहाँका सम्पूर्ण जात जाति मिलेर बस्न सक्छन्। तसर्थ यो मुलुकमा गौरवमय राज संस्था चाहिन्छ। अब दलीय स्वार्थभन्दा माथि उठेको एउटा स्थायी संरचना भनेको साबुन्से राज संस्था मात्रै हो। जो कहिले चाहिँ इतिहासमा कसैको गुलाम नबनेको एउटा संरचना भनेको साबुन्से राज संस्था मात्रै हो। राष्ट्रियता कमजोर चाहिँ त्यति बेला हुन्छ जति बेला चाहिँ नेपालको अभिभावकले नेपाली जनतालाई विभाजन गर्ने काम गर्छ, जनताको हितमा काम गर्दैन। चाहिँ यसकारण पनि हामीले हिजोको परिवर्तन चाहिँ सकारात्मक परिवर्तन थिएन। परिवर्तन त भयो तर सकारात्मक परिवर्तन थिएन, जनताको पक्षमा थिएन भनेर हामीले अब सकारात्मक परिवर्तनका कुरा गरिरहेका छौँ। यो देशको संरक्षण राजा बिना अरूले गर्न सक्ने, अरूले स्वार्थ सिद्धिलाई दल खोलेर पार्टी खोलेर चाहिँ विदेशको एजेन्ट ल्याएर जात छुट्याएर धर्म चाहिँ जात र धर्मको चाहिँ ऊ निकालेर विदेशी एजेन्टद्वारा चाहिँ यो देशलाई चाहिँ धराशायी बनाएर जनतालाई ठग्ने भन्दा दोस्रो काम केही भएन। 70 सालमा पुरा गर्ने भनेको 108वटा पुलसम्म अहिलेसम्म सुरु भएको छैन। राजतन्त्र हटाएको भनेको एउटा विदेशीको ग्रान्ड डिजाइनमा नेपालमा अस्थिरता पैदा गर्नको लागि राजतन्त्र हटाएको थियो र अब अहिले हामीले त्यो हटाइसकेको राज संस्था चाहिन्छ। यी नेताहरूले, भ्रष्टाचारी नेताहरूले जनताका लागि काम गर्न सकेनन्। यस्तो महामारीको बेलामा पनि जनतालाई राहत दिनुको साथो उहाँहरू कुर्सीको लागि लड्नु कतिको उचित हुन्थ्यो। यत्र तत्र सर्वत्र चाहिँ नि यो गन्जागोल भएको चाहिँ अवस्थालाई चाहिँ सम्हाल्न सक्ने भनेको मुलुकमा को हो त भन्दाखेरि त्यो राजा नै हो। त्यही भए हुनाले हामी चाहिँ अहिले मुलुकमा राजा राज संस्था चाहिन्छ भनेर अनिवार्य अपरिहार्य मुलुकमा राजा राज संस्था चाहियो भन्ने हिसाबले हामी सडकमा आएको छौँ। यस जनबोलीका प्रायोजक आफ्नो विश्वास हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीले आज झापामा मोटरसाइकल र्याली सहित शक्ति प्रदर्शन गरेको छ। संवैधानिक राज संस्था पुनः स्थापनाको माग गर्दै हजारौंको संख्यामा र्याली प्रदर्शन गरिएको हो। हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको पक्षमा उभिएको राष्ट्रिय प्रजातन्त्र पार्टीले 10,000 मानिसलाई सडकमा उतारेर राज संस्था र हिन्दू राष्ट्रको पुनः स्थापना, संहिताको खारेजी, भ्रष्टाचार नियन्त्रण, कोरोना व्यवस्थापनमा सरकारको असक्षमता, रासायनिक मलको अभाव लगायत जनजीविकासँग सम्बन्धित विषयहरूमा केन्द्रित रहेर झापामा आज शक्ति प्रदर्शन गरेको छ।
कार्यक्रममा राप्रपाका नेता राजेन्द्र प्रसाद लिङदेनले जनस्तरबाट आवाज उठ्न थालिसकेकोले यस्तो किसिमको र्यालीले राजा छिट्टै आउने संकेत गरेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको यो विचारमा देशभरिका जनता उठिराखेका छन्। अहिले तपाईले प्रारम्भिक रूपमा मात्र हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले एकैबद्धता जनाएको छ। अब यो नागरिक आन्दोलन संयुक्त आन्दोलनको रूपमा परिणत हुन्छ। संघीयता, गणतन्त्र, धर्मनिरपेक्षतालाई उल्टाउने भन्ने कुरा कुनै सामाजिक अभियान होइन, यो राजनैतिक आन्दोलन हो र अब यो राजनैतिक रूपमा परिवर्तित भएर जान्छ। काकडभिट्टाबाट सुरु भएको मोटरसाइकल र्याली भिट्टामोडमा कोट सभा गर्दै सम्पन्न भएको छ। र्यालीमा पूर्व मन्त्री रामकुमार सुब्बा, पूर्व मन्त्री टेकनारायण राजवंशी, नेता राम थापा, भक्ति सिटौला, राजकुमार पोखरेल लगायतको सहभागिता रहेको थियो। र्यालीमा 2500 भन्दा बढी मोटरसाइकल, 200 साना सवारी तथा केही बसहरूमा सहभागीहरूको उपस्थिति रहेको थियो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि निर्माण सम्झौता भएको 10 वर्षमा पनि भोजपुरको नेपाली डाँडा र कुदाकाउले गाउँमा बिजुली बलेन। काम अलपत्र छाडेर ठेकेदार भागे। म्याग्दीका अधिकांश सुन्तला बगैँचामा किराको प्रकोप, पाक्नै लागेका दाना झर्न थाले, सुन्तला कृषकहरू मारमा। र विश्वभर कोरोनाको महामारी बढ्दो, हालसम्म संक्रमितको संख्या 6,63,00,000 नाग्यो, 15,27,000 भन्दा बढीको मृत्यु। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपाका केन्द्रीय सदस्य शेरबहादुर तामाङले अध्यक्षद्वय केपी ओली र प्रचण्डको फरक प्रतिवेदन समायोजन गरी एउटै राजनीतिक प्रतिवेदन ल्याउनुको विकल्प नभएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित साक्षात्कारमा तामाङले अध्यक्षद्वय ओली र प्रचण्डको प्रतिवेदनको आरोप प्रत्यारोपलाई फिर्ता लिएर सकारात्मक र समीक्षात्मक विषय समावेश गरी साझा प्रतिवेदन बनाइने गरी सहमति हुने पनि बताउनुभयो। पार्टीमा पछिल्लो समय उठेका कतिपय विषयहरूको टुङ्गो स्थायी कमिटी बैठक बसी कार्यदल बनाएर लगाउने सहमति समेत बनेको उहाँले बताउनुभयो। पार्टीभित्र बहस र विवाद हुनुलाई सामान्य भन्दै समस्याको समाधान गरिने उहाँले बताउनुभयो। कमिटीमा छलफल हुन्छ र स्थायी कमिटीबाट त्यो दस्तावेज केन्द्रीय कमिटीमा आउँदा नआउँदै त्यो दस्तावेजका राम्रा पक्षहरूलाई संग्रहित गर्ने र त्यसका कतिपय अब वैयक्तिक आरोप प्रत्यारोपका कुराहरूलाई हटाएर एउटा पोलिटिकल डकुमेन्ट बनाएर केन्द्रीय कमिटीमा आउँछ र केन्द्रीय कमिटीले पारित गरेपछि मात्रै त्यो तल छलफलको विषय बन्छ। त्यसैले यो अहिले अनौपचारिक रूपमा छलफल भइरहेको हो र जाने प्रक्रिया नै त्यही हो र केन्द्रीय कमिटीमा त्यसलाई एकीकृत ढङ्गको एउटा राजनीतिक डकुमेन्ट तयार हुन्छ। साक्षात्कारमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई इतिहासकै असफल प्रधानमन्त्री भएकाले पदमा बस्ने नैतिक आधार समाप्त भएको बताउनुभयो। नैतिक हिसाबले मिल्दैन भनेर पहिले निर्णय गरिसकेको छ। सरकारको नेतृत्व गर्ने वैधता केपी ओलीले गुमाइसक्नु भएको छ। संसदको गणित भएर मात्रै हुन्छ, क्षमता हुनुपर्छ, योग्यता हुनुपर्छ, व्यवहार हुनुपर्छ, प्रकृति हुनुपर्छ। यो खालको अहंकारी स्वभावले सरकारको नेतृत्व गरिरहेर देशको उन्नति कहिले हुन्छ? जनता समाजवादी पार्टीका नेता केशव झाले प्रधानमन्त्री केपी शर्मा ओलीको तत्काल विकल्प नखोजिए राजनीतिक प्रणाली नै धरापमा पर्ने बताउनुभयो। के भने हो भने उहाँको चाहिँ नेतृत्व अब असफल भयो, त्यसकारण उहाँले विकल्प दिनुपर्छ र उहाँले बाटो दिएर चाहिँ आफ्नै पार्टीभित्र अन्य व्यक्तिलाई अगाडि सार्नुपर्छ। उहाँले पछिल्लो समय राजावादीको प्रदर्शनमा सत्ता पक्षकै संलग्नता देखिएको टिप्पणी गर्नुभयो। नेकपाको झगडाले गणतन्त्र र संघीयताका विरोधीहरूले टाउको उठाउन थालेको उहाँको भनाइ छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले अपाङ्ग मैत्री नीति निर्माण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आज बाल अपाङ्ग टेवा संस्थाले काठमाडौँमा आयोजना गरेको व्हील चेयर वितरण कार्यक्रममा सञ्चार मन्त्री गुरुङले राज्यको हरेक क्षेत्र अपाङ्ग मैत्री पूर्वाधारका साथै आवश्यक नीति निर्माण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले अध्यादेश मार्फत सरकारले सामाजिक सुरक्षा ऐन संशोधन गरेको जानकारी दिँदै आवश्यकता अनुसार अन्य कानुन तर्जुमा गर्दै लैजाने उल्लेख गर्नुभयो। त्यस्तै मन्त्री गुरुङले सरकारले डिजिटल नेपालको अवधारणा अघि बढाएको भन्दै अपाङ्गता भएका व्यक्तिहरूले घरमै बसेर विश्व सञ्जालसँग जोडिने वातावरण सरकारले बनाउने जिकिर गर्नुभयो। उहाँले अपाङ्गता भएका व्यक्तिहरूले भोग्नु परेका समस्यालाई पनि समाधान गर्ने आश्वासन दिनुभयो। भर्खरैको क्याबिनेटले पनि पास गरेर अध्यादेशबाट पनि ती सामाजिक सुरक्षा ऐनमा अपाङ्गताको क्षेत्रमा होस् एकल महिलाको क्षेत्रमा होस् त्यो कुरोलाई सुधार गर्नको निम्ति चाहिँ भर्खरै अध्यादेश मार्फत मन्त्री परिषदले सामाजिक सुरक्षा ऐनको संशोधन गरेको पनि मैले तपाईँलाई शुभ समाचार पनि यहाँहरूको बिचमा राख्दै हामी हरेक क्षेत्रमा हाम्रा नीतिहरू बाधक रह्यो, ऐनहरू बाधक रहे, अरू केही हाम्रा कार्यक्रमहरू बाधक छ भने पनि त्यसलाई संशोधन गर्दै हामीले अपाङ्गता मैत्री वातावरण सिर्जना गर्ने सोचबाट अगाडि बढौँ। कार्यक्रममा बाल अपाङ्ग टेवा संस्थाका अध्यक्ष डेन्डी शेर्पाले अपाङ्गता भएका व्यक्तिहरूको आवत जावतलाई सहज पार्नका लागि पूर्वाधार अभाव रहेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। सो अवसरमा 58 जनालाई अत्याधुनिक प्रविधियुक्त व्हील चेयर वितरण गरिएको थियो। विगत 10 वर्षदेखि बिजुली बत्ती आउने आशामा रहेका भोजपुर सडानन्दका करिब 1300 घर परिवारको आशा निराशामा परिणत हुन थालेको छ। भोजपुरको सडानन्द नगरपालिका वडा नम्बर 1 नेपाली डाँडा र वडा नम्बर 2 कुदा काउलेमा 10 वर्ष अघि सुरु भएको बिजुली व्यवस्थापन अहिलेसम्म पूरा हुन सकेको छैन। भोजपुरबाट मोहन तामाङको रिपोर्ट। भोजपुरको सडानन्द नगरपालिका वडा नम्बर 1 नेपाली डाँडा र वडा नम्बर 2 कुदा काउलेमा लामो समयदेखि बिजुली विस्तार हुन सकेको छैन। 2067 सालमा ठेकेदार किशोर शेर्पाले 2070 सालसम्म 2 वटा ओढाभरिमा विद्युत विस्तार सम्पन्न गर्ने गरी सम्झौता गरेर काम सुरु गरे पनि अहिलेसम्म विद्युत विस्तार हुन सकेको छैन। केन्द्रीय योजना अन्तर्गत वडा 1 नेपाली डाँडा र 2 कुदा काउलेमा केन्द्रीय प्रसारणको लाइन तान्ने ठेक्का पारेका ठेकेदार नै भागेपछि विद्युत विस्तार अलपत्र भएको हो। ठेकेदार कम्पनीले विद्युत विस्तारको नाममा जथाभावी पोल गाड्ने र तार टाङ्ने जस्ता काम गरेर भुक्तानी लिइसकेको छ। ठेकेदारको लापरवाहीले गाउँमा बिजुली नबलेपछि गाउँलेको बिजुली बत्ती बाल्ने सपनामै सीमित बनेको छ। अहिले 12-13 वर्ष भयो यो पोल गाडिएको। ती पोलहरू कहाँ पुगे के भयो कि अब अहिले भनौँ यो बाल्ने भनेर भनिरहेको छ। एक त म नगरको पनि अलिकति कमजोरी देख्छु र हाम्रो वार्ड प्रतिनिधिको पनि सबभन्दा ठुलो कमजोरी देखिएको छ। पोल गाडेको 10 वर्ष भइसक्यो, अझै पनि गाउँलेहरू टुकी बालेर रात कटाउनु पर्ने अवस्थामा छन्। स्थानीय सरकार आएपछि त गाउँमा बिजुली बन्ला भनेर सोचेका स्थानीयवासी अहिले निराश बनेका छन्। आजभन्दा 10 देखि 12 वर्ष अगाडिदेखिको बिजुलीको पोलहरू ल्याएर हामीले गाडेका थियौँ, तर पनि आजसम्म यस वडामा यहाँका 500 घरधुरी लगभग 500 घरधुरीहरू चाहिँ आजसम्म पनि यस कुदा काउलेमा अन्धकार भएर बस्नु परेको अवस्था छ। यसमा नगर लगायत वडाले पनि कुनै पनि एउटा सक्रियता नदेखेको हुँदा आजसम्म यो बिजुलीको काम ठप्प रहेको यहाँ सबैमा म जानकारी गर्न चाहन्छु। धेरै क्षेत्रफल भएको र घरधुरी संख्या पनि भएको वडाको मात्रै बजेटले विद्युत विस्तार गर्न नसकिने अवस्था छ। नगरपालिका, प्रदेश सरकार, संघीय सरकार साथै विद्युत प्राधिकरणले ध्यान दिए विद्युत विस्तार छिट्टै भइसक्ने जनप्रतिनिधिहरू बताउँछन्।
र 250 को र त्यसमा चाहिने तार सम्पूर्ण मसिनो सामानहरू भएदेखि लगभग बत्ती बल्न धेरै समय लाग्दैन। तर प्रदेश केन्द्रले पहल गर्दैमा धेरै समय लाग्ने छैन। वडाले गर्ने सम्पूर्ण माग हामीले चाहिँ सबै ठाउँमा पहल गरेका छौँ। विगतमा ठेक्का लागेको कम्पनीले काम नगरेपछि अहिले उक्त ठेकेदार कम्पनीसँगको सम्झौता रद्द गरिएको छ। अहिले 4 वर्षभित्रमा विद्युत विस्तार गरिसक्नुपर्ने नेपाल सरकारको नीति अनुसार काम भइरहेको विद्युत प्राधिकरण भोजपुरले जनाएको छ। सडाचन्द्र नगरपालिकाको वार्ड नम्बर 1 र 2 मा विगत 67 सालबाट चाहिँ एउटा ठेक्का प्रक्रिया सुरु भएको रहेछ एउटा आयोजनाले। त्यो आयोजनाको काम छोडेर ठेकदार भागिसकेपछि त्यहाँ योजना अलपत्र अवस्थामा थियो र गत आवाबाट चाहिँ हामीले त्यो अलपत्र रहेको ठेक्कालाई हामीले चाहिँ हाम्रो उच्च व्यवस्थापनसँग पनि कुरा गरेर त्यो ठेक्का प्रक्रिया अन्त्यको प्रोसेसलाई अगाडि बढाएर हामीले त्यहाँको काम सुरु गरिसकेका छौँ। ठेकेदारको लापरवाहीका कारण लामो समयदेखि अन्धकारमा बस्नु परेको 1300 घरधुरी जनसङ्ख्यालाई अब छिट्टै विद्युत पुर्याउने सङ्घीय संसद सुधन किरातीको भनाइ छ। धेरै वर्षदेखि ठेकेदारले लापरवाही गरेर यो विद्युत प्राधिकरणको मार्फतमा ल्याउनुको निम्ति लामो समय लाग्यो। अब एउटा बाटो यसले लिएको छ। केही सामग्रीहरू आउनु बाँकी नै छ। टेन्डर भएको छ। हिजो मात्र मैले क्षेत्रीय डाइरेक्टरसँग कुरा गरिसकेको छु। जति तपाईँहरूकोमा यसपाला पोल गाडिएको छ तिहार पछाडि तुरुन्तै तपाईँहरूको विद्युत जडान गरिनेछ र बत्ती बालिनेछ। तर तिहारपछि तत्काल विद्युत विस्तार भइसक्ने भने पनि हालसम्म विद्युत विस्तार हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट। पाक्ने बेलामा दाना झरेर सुन्तला सखा पर्न थालेपछि म्याग्दीका कृषक चिन्तित भएका छन्। म्याग्दीको प्रमुख निर्यात योग्य कृषि उपज सुन्तला खेतीमा बोट सुक्ने र दाना झर्ने समस्या मुख्य चुनौती बनेको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। पाक्ने लागेका सुन्तलाको दानाभित्र किरा परेर भक्काभक झर्न थालेपछि म्याग्दीका सुन्तला कृषक निराश बनेका छन्। सुन्तला बजार पठाउन नपाउँदै झरेर सकिन थालेको कृषकहरूको गुनासो छ। म्याग्दीका अधिकांश बगैँचामा यसपालि सुन्तला झर्ने समस्या देखिएको छ। सुन्तलाको बोट सुक्ने र दाना झर्ने समस्याका कारण ठूलो क्षति भएको छ। कार्तिकको अन्तिम हप्तादेखि सुरु भएको सुन्तलाको दाना झर्ने समस्या नरोकिएको कृषकहरूले बताएका छन्। किसानलाई त रहनै रहेछ। अब चाहिँ यो औँसा पार्ने किसान यो चाहिँ औँसे किराहरूले गर्दा चाहिँ यो हाम्रो चाहिँ किसानको चाहिँ 30 देखि 35-40% चाहिँ सुन्तला चाहिँ झरेर सकिएको छ। र यस समाधानको लागि चाहिँ हामी सम्बन्धित निकायमा नि हामी चाहिँ पुगेका छौँ र हाम्रो मिडिया मार्फत यो पुगोस् भन्ने मैले चाहिँ अपेक्षा गरिरहेको छु। सुन्तला खेतीबाट जीविकोपार्जन र आम्दानी गर्दै आएका कृषकहरू दाना झर्ने रोगका कारण चिन्तित भएका छन्। 3 वर्ष अघि नेपालमा भित्रिएको चाइनिज सिट्रोस फ्रुट फलाइ किरा यसपालि म्याग्दीको सुन्तला खेतीमा प्रमुख समस्याको रूपमा देखिएको छ। यसै गरी सुन्तलाको रुख र हाँगाभित्र गबारो छिरेर खाएपछि बोट पहेँलो भएर सुक्न थालेका छन्। हाम्रो विषादी अहिले छरिएन। यसलाई विषादी दिएन, चुना टुटो दिने बेलामा दिइयो, पछि विषादी हाल्दैन। अनि अहिले चाहिँ आफ्नो बादबादै सुन्तला दिनको लगभग यो छलाको बेर्नामा तपाईँको 200 केजी जति दिने प्रत्येक दिन झरेर जाने। अनि अटोमेटिक बिचबाट एउटा हाँगालाई सेतो दाग तल बसेर पुरै हाँगा सुक्ने। त्यसैले चाहिँ त्यो बुढा नष्ट भइहाल्यो। दाना झर्ने र रुख सुक्ने समस्याका कारण यसपालि सुन्तला उत्पादन 25%ले घट्ने कृषि ज्ञान केन्द्र म्याग्दीको अनुमान छ। म्याग्दीको राखु, मरेक, सुर्के मेला, बरन्जा, भेडाबारी, अर्मन, रुन्बा, बीम, ओखरबोट, ताकम, घतान, पिप्ले, भगवती, बेग, दोवा, दोस्सल्ले, धार, भुरुङ तातोपानी, दाना र नाटस्याङमा 200 भन्दा बढी सुन्तला बगैँचा छन्। 706 हेक्टरमा सुन्तला खेती भएकोमा 335 हेक्टरमा लगाएको बोटले उत्पादन दिन्छ। गत वर्ष 2412 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। आउने वर्ष दाना झर्ने समस्या आउन नदिन झरेका दानालाई व्यवस्थापन गर्न कृषकलाई प्लास्टिकको बोरा वितरण गरेको कृषि ज्ञान केन्द्रले बगैँचा व्यवस्थापनमा ध्यान दिन कृषकलाई आग्रह गरेको छ।
किसानहरूलाई चाहिँ फुलफुलाई नियन्त्रणको लागि प्लास्टिक ब्याग अहिले 3000 गोटा वितरण गरिसकेका छौँ र आगामी दिनमा अरू पनि गर्नेछौँ र फलेका फलहरूलाई एकै ठाउँमा जम्मा गरेर खाडलमा पुर्ने अथवा हामीले पानी ट्याङ्की छ भने प्लास्टिक पोखरीमा त्यहाँ राखेर किराहरू अंशहरू नियन्त्रण गर्ने र अझ पनि त्यसको लागि हामी चाहिँ कार्यक्रम गर्न तयार छौँ र आगामी दिनमा चाहिँ अंश नियन्त्रणको लागि चाहिँ सुरुवातमै हामीले किसानहरूलाई यो सम्बन्धी जानकारी दिएका छौँ। म्याग्दीको सुन्तला पोखरा, चितवन, बुटोल र काठमाडौँमा निकासी हुन्छ। याम सुरु भएसँगै व्यापारीहरू सम्पर्कमा आएका छन्। म्याग्दीको सुन्तला खेतीमा देखिएको समस्या समाधानका लागि बगैँचा व्यवस्थापन र किरा नियन्त्रणमा तत्काल कदम चाल्नुपर्ने आवश्यकता छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। वीरगञ्जमा सार्वजनिक जग्गा कब्जा भएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 8 घण्टाघर स्थित सुवर्ण मन्दिरको करोडौं मूल्य पर्ने सार्वजनिक जग्गा स्थानीयले कब्जा गरेका हुन्। राजनीतिक पहुँच र प्रहरी प्रशासनको मिलेमतोमा सार्वजनिक जग्गा कब्जा भएको हो। पर्साबाट नरेश सर्राफको रिपोर्ट। पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 8 स्थित सुवर्ण मन्दिरको सार्वजनिक जग्गा स्थानीयले कब्जा गरेका छन्। प्रहरी प्रशासन र राजनीतिक पहुँचको आधारमा जग्गा कब्जा भएको हो। स्थानीय नासिमा खातुनले मन्दिरको जग्गामा स्काभेटर प्रयोग गरी माटो जम्मा गर्ने काम थालेपछि जग्गा कब्जाको विषय बाहिरिएको हो। मन्दिर अगाडि गहिरो खाल्डो खनिएपछि मन्दिर आवत जावतमा पनि समस्या भएको छ। मन्दिरको जग्गा खनिएपछि त्यसको विरोध गर्दा प्रहरीले हस्तक्षेप गरेको स्थानीयको आरोप छ। स्थानीय सरकारले भने निर्माण प्रक्रिया तत्काल रोक्न स्थानीय प्रहरी प्रशासनलाई निर्देशन दिएको छ। हाम्रो चाहिँ यो जमिन मन्दिरको जमिन 1 कट्ठा 11 दुकानमा जसमध्येदेखि 7 जमिन कसैले बेचेको पनि छैन। यो किनेचौक वासुदेव मरवाडीसँग यहाँ चाहिँ जग्गा यहाँ छँदै छैन। अदालतको फैसला ल्याएर ठिक छ गरो, तर यो नगरपालिकाबाट आएको आदेशलाई उत्पन्न मान्दिने नगरपालिका अवैध काम भनेर रोकाएर गर्नले भन्दा पनि उहाँहरूले नटर्ने, मेयर साहबको कुरा नमान्ने, मेयर साहब पत्रले नमान्ने। यो कहाँको जाति हो? यो गुन्डाराज हो, यो गुन्डाराज हो। यहाँ कानुन छैन। यदि कानुन छैन भने हाम्रो स्थानीय तह केही काम छैन भने स्थानीय तह भोलिदेखि बन्द हुन्छ हाम्रो। मन्दिरको सार्वजनिक जग्गा व्यक्तिको नाममा ल्याउन प्रदेश 2 का मन्त्री समेतको सहभागिता रहेको स्थानीयको आरोप छ। मन्दिरको नामको 2056 साल कार्तिक 17 गते नसिमा खातुनले वासुदेव मारवाडीसँग जिल्ला मालपोत कार्यालयबाट रजिस्ट्रेसन पास गरी कब्जा गर्न खोजेको स्थानीयले आरोप लगाएका छन्। 2049 साल वैशाख 30 गते नापी कार्यालयको फिल्ड बुकमा किता नम्बर 5 को 1 कट्ठा 11 धुर 2 कनवा जग्गा सुवर्ण मन्दिरको नाममा दर्ता कायम छ। उक्त जग्गा 7 वर्षपछि 2056 साल कार्तिक 17 गते सार्वजनिक जग्गा कसरी किताकाट गरी बेचियो भन्दै स्थानीयले प्रश्न गरेका छन्। 5 नम्बर कितामा 1 कट्ठा 11 धुर 2 कनमा जमिन 2049 साल 1 महिना 30 गतेमा दर्ता भयो। त्यसपछि यसमा के छ? त्यसपछि यो मन्दिरको जग्गाबाट 2056 सालमा 7 वर्षपछि सार्वजनिक जग्गामा यो किता काट गरेर त्यसबाट 302 नम्बर किता बनाएको छ। सबभन्दा प्रथम यो नै अनलिगल हो। कुनै सार्वजनिक जग्गामा 7 वर्षपछि किता काट गर्न मिल्दैन। सुवर्ण मन्दिरको 1 कट्ठा 11 धुर 2 कनवा जग्गामा विक्रम सम्वत 1995 माघ 22 अर्थात् सन् 4 फेब्रुअरी 1939 मा करिब 82 वर्ष पहिले भीम शमशेर जवराका छोरा जनरल हिरण्य शमशेर जवराले शिव मन्दिर स्थापित गराएका थिए। एकाएक नसिमा खातुनले मन्दिरकै जग्गा घर निर्माणको प्रक्रिया सुरु गर्न थालेपछि मन्दिरकै जग्गा कब्जा गर्न लागिएको खुलेको हो। पर्साका प्रमुख जिल्लाधिकारी आसमान तामाङ र प्रहरी उपरीक्षक गंगा पन्त यो विषयमा बोल्न चाहेका छैनन्। पर्साबाट नरेश सराफको रिपोर्ट। महानगरीय ट्राफिक महाशाखाका प्रमुख एवं वरिष्ठ प्रहरी उपरीक्षक जनक भट्टराईले ट्राफिक व्यवस्थापनलाई डिजिटलाइजेसन बनाउने कार्य अन्तिम चरणमा पुगेको बताउनु भएको छ। प्रहरी हेडक्वार्टरबाट भर्खरै सरुवा भएर महाशाखामा आउनुभएका एसएसपी भट्टराईले पत्रकारहरूसँग कुराकानी गर्दै ट्राफिक व्यवस्थापनलाई सहज बनाउन डिजिटल प्रविधिको प्रयोग गर्ने तयारी अन्तिम चरणमा पुगेको बताउनु भएको हो। कुनै पनि सवारी चालक ट्राफिक
कारबाहीमा परि जरिवाना तिर्न पर्ने भएमा अनलाइनबाटै भुक्तानी गर्न मिल्ने प्रणालीको विकास भइरहेको पनि उहाँले बताउनुभयो। यसबाट ब्याङ्कमा लामो लाइन लाग्न पर्ने स्थितिको अन्त्य हुने पनि एसएसपी भट्टराईले बताउनुभयो। अनलाइनबाट चाहिँ सचेतना दिने चाहिँ क्लासहरू चाहिँ सञ्चालन गर्ने सुरुवात हामीले गरिसकेका छौँ। त्यसका चाहिँ नि आज 4-5 दिन भयो क्लासहरू चाहिँ राम्ररी गइरहेको छ। मान्छेहरूले चाहिँ यहाँ आएर लाइन बसेर क्लासमा पसेर भिडभाड गरेर दिनुभन्दा चाहिँ अनलाइनबाट दिन्छौँ भनेर अनलाइनबाटै चाहिँ मान्छेहरू हामीसँग कनेक्ट पनि भइराख्नुपर्छ। यो निकट भविष्यमा यसले चाहिँ निकै राम्रो व्यापकता लिन्छ जस्तो मलाई लागेको छ। र अनलाइनबाटै हामीले चाहिँ उहाँलाई प्रशिक्षण गराएर उहाँहरूको चाहिँ कागजपत्र चाहिँ जरुरी। ट्राफिक कारबाहीमा परेका व्यक्तिहरूलाई दिने सचेतना कक्षा कोभिडका कारण स्थगित भएकोमा अहिले अनलाइनबाटै लिने व्यवस्था मिलाइएको पनि उहाँले जानकारी दिनुभयो। सोलुखुम्बुको माप्य दुधकोशी गाउँपालिका वडा नम्बर 3 स्थित खास्तापमा गाउँपालिका प्राथमिक अस्पतालको उद्घाटन गरिएको छ। आज आयोजित एक कार्यक्रममा प्रदेश सांसद बुद्धि कुमार राज भण्डारी र गाउँपालिका अध्यक्ष बुद्धि किरण राईले 15 शय्याको अस्पताल उद्घाटन गर्नुभएको हो। खास्ताप स्थित इलाका स्वास्थ्य चौकीलाई स्तरोन्नति गरी संघीय सरकारको सहयोगमा सो अस्पताल निर्माण गरिएको गाउँपालिकाले जनाएको छ। प्राथमिक हस्पिटलले साबिका गाविसहरू बासा, काकु, वाकु, जिभु र देउसका करिब 3000 घरधुरीलाई सुविधा सम्पन्न आँखा क्लिनिक समेतको सेवा प्रवाह गर्ने गाउँपालिकाका बुद्धिकिरण राईले बताउनुभयो। हाल 1 जना MBBS डाक्टरको प्रत्यक्ष संलग्नतामा रही 15 जना जनशक्ति सहित स्वास्थ्य सेवा उपलब्ध बताइएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि विश्वभर कोरोनाको महामारी बढ्दो। हालसम्म संक्रमितको संख्या 6,62,52,000 नाग्यो। 15,27,000 भन्दा बढीको मृत्यु। र विश्वकप एसियाली छनौटमा कतारको शानदार जित। बङ्गलादेश 5-0 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। यति एयरलाइन्सले पर्वतीय उडान माउन्टेन फ्लाइट सुरु गरेको छ। एयरलाइन्सले प्रत्येक साताको शनिबार 2वटा पर्वतीय उडान गर्ने योजना अनुसार आज बिहान उडान गरेको एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौराले बताउनुभयो। उहाँका अनुसार आजबाट प्रत्येक शनिबार नियमित रूपमा 2वटा पर्वतीय उडान हुनेछन्। एयरलाइन्सले सस्तो प्याकेजमा उडान गर्ने भएपछि यात्रुहरूको चाप पनि बढी देखिएको छ। एयरलाइन्सले सगरमाथाको उचाइ बराबरको मूल्य 8,848 रुपैयाँमा एक टिकट किन्दा अर्को सित्तैमा दिने प्याकेज ल्याएको छ, जसका कारण माग बढेको प्रवक्ता बर्तौलाले बताउनुभयो। यस्तै एकजना व्यक्ति मात्रै यात्रा गर्ने हो भने 7,848 रुपैयाँमा झ्यालको सिट पाउने गरी टिकट उपलब्ध गराइएको पनि उहाँले बताउनुभयो। कोभिडको समयमा स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गरी उडान गरिएको बर्तौलाले बताउनुभयो। समयपछि माउन्टेन फ्लाइट पर्वतीय उडानहरू आजबाट सुरु गरेका छौँ। अब आजबाट सुरु गर्दाखेरि हामीले सुरुमा प्रत्येक शनिबार एउटा मात्र फ्लाइट गर्ने हिसाबले हामीले बुकिङ खोलेका थियौँ। तर हाम्रो प्यासेन्जरहरूको यात्रुहरूको यति उत्साह भयो कि माउन्टेन फ्लाइटप्रति उहाँहरूले चाहिँ हामीलाई धेरै नै प्रेसर भएपछि हामीले 2टा फ्लाइट प्रत्येक शनिबार चाहिँ 2टा फ्लाइट गर्ने, अब आज पनि 2टा फ्लाइट गऱ्यौँ र अब पछि प्रत्येक शनिबार चाहिँ 2टा फ्लाइट गर्ने हामीले निर्णय गरेका छौँ। र यसमा चाहिँ यात्रुहरूको एकदम राम्रो उत्साह पाए, किन बन्दाबन्दीमा धेरै मान्छेहरू घुम्न नपाएको अवस्थामा माउन्टेन फ्लाइट जाने र एयरलाइन्सप्रति चाहिँ उहाँहरूले सुरक्षाको विधिहरू अपनाएकोमा उहाँहरू ढुक्क हुनुभयो र कन्फिडेन्स बढेको कारणले पनि माउन्टेन फ्लाइटप्रति यात्रुहरूको आकर्षण बढेको जस्तो लाग्छ। पर्वतीय उडानमा सहभागी भएका यात्रुहरूले नजिकैबाट हिमालय देख्न पाउँदा खुसी लागेको बताएका छन्। एउटा टिकट किन्दा अर्को सित्तैमा पाउँदा सस्तो पनि भएको र जहाजबाट हिमाल अवलोकन गर्दा निकै आनन्द महसुस भएको उनीहरूले बताए।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। पार्टी विवाद मिलाउन नेकपा सचिवालय बैठक असफल, सहमति नजुटेपछि दुवै अध्यक्षको प्रतिवेदन स्थायी कमिटीमा लैजाने निर्णय। नेपालमा थप 1024 जनामा कोरोना पुष्टि हुँदा 2206 जना निको, पछिल्लो 24 घण्टामा थप 10 जनाको मृत्यु। राजतन्त्र पुनर्स्थापना गर्न पर्ने माग राख्दै राजावादीहरूको देशैभरि प्रदर्शन, अहिलेको व्यवस्थाले मुलुक असफल भएको टिप्पणी। विश्वभर कोरोनाको महामारी बढ्दो, हालसम्म संक्रमितको संख्या 6,63,00,000 नाग्यो, 15,27,000 बढीको मृत्यु। र विश्वकप एसियाली छनौटमा कतारको शानदार जित, बङ्गलादेश 5-0 गोल अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।